नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। यस वर्षको एसई परीक्षाको नतिजा सार्वजनिक। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन। नेकपाको सचिवालय बैठक औपचारिकतामै सीमित। अध्यक्ष द्वयबाट गठित कार्यदल अनुमोदन। मन्त्री हेरफेरको तयारी नरहेको स्पष्टोक्ति। प्राकृतिक विपत्ति न्यूनीकरणका लागि सरकारको उदासीनता, पूर्व तयारीको कमी। गृहमन्त्री भन्नुहुन्छ समन्वय हुन सकेन। कोरोना महामारीको प्रभाव अर्थतन्त्रमा, पञ्चवर्षीय योजना परिमार्जन गर्नुपर्ने आयोगको भनाई। राष्ट्रिय गौरवको आयोजना समयमा पूरा नहुने र बेलारुसमा राष्ट्रपति विरुद्धको प्रदर्शन चर्कियो। चुनावमा धाँधली भएको भन्दै 10,000 प्रदर्शनमा सरकारी कर्मचारी पनि सहभागी। अब समाचार विस्तारमा। यस वर्षको एसई परीक्षाको नतिजा सार्वजनिक भएको छ। आज बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई परीक्षाको नतिजा सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रण कार्यालयले करिब एक साता अघि परीक्षाफल तयार गरी बोर्डका अध्यक्षलाई बुझाएको थियो। सोही आधारमा बोर्डले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग सहमति लिएर परीक्षाफल प्रकाशन गर्ने निर्णय गरेको हो। यस वर्ष 4,82,946 विद्यार्थीले परीक्षाका लागि फारम भरेका थिए। परीक्षा गर्दा विद्यार्थीको चहल पहल बढ्ने र कोरोना संक्रमण झनै फैलन सहयोग पुग्ने भन्दै गत चैतमा तोकिएको परीक्षा रोकिएको थियो। पछिल्लो 24 घण्टामा 531 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 11,520 जनाको परीक्षण गरिएकोमा 173 जना महिला र 408 जना पुरुषमा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 27,241 पुगेको छ। यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार रौतहट, मोरङ र काठमाडौँमा गरी 3 जनाको मृत्यु भएको हो। यसैबीच उपत्यकामा सोमबार 168 जना संक्रमित देखिएका छन्, जसमध्ये काठमाडौँमा 109, ललितपुरमा 15 र भक्तपुरमा 14 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले विवाद समाधानका लागि अध्यक्ष द्वयले गठन गर्नुभएको कार्यदललाई अनुमोदन गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले गत बिहीबार गठन गर्नुभएको कार्यदललाई नेकपा सचिवालयले अनुमोदन गरेको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले विवाद समाधानका लागि अध्यक्ष द्वयको पहललाई सकारात्मक रूपमा लिँदै कार्यदललाई अनुमोदन गरिएको बताउनुभयो। पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। पहिला वैचारिक, नीतिगत, विधिगत, पद्धतिगत र अरू विषयहरूमा एउटा निष्कर्ष निकालेपछि मात्रै त्यस मार्फत अरू निष्कर्ष निस्कने हुन्। केही सचिवालयका सदस्यहरूले अध्यक्ष द्वयले गठन गरेको कार्यदललाई सचिवालयबाट अनुमोदन गर्न आग्रह गरेका थिए। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सरकारका मन्त्री हेरफेर गर्ने तयारी भएको चर्चा चलिरहेको भए पनि यसको कुनै तयारी नरहेको प्रवक्ता श्रेष्ठले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण गर्न सरकार असमर्थ रहेको आरोप लगाउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बालुवाटारमा भएको भेटमा कांग्रेस सभापति देउवाले आफ्नो कमजोरीको समीक्षा गरेर नयाँ रणनीति बनाउन आग्रह गर्नुभयो। उहाँले कोरोनाको उपचारका लागि आइसोलेसन र भेन्टिलेटरको पर्याप्त व्यवस्थापन गर्न नसक्नुको कारणबारे प्रश्न गर्नुभयो। उहाँले सिन्धुपाल्चोकको लिदिवासीले सुरक्षित स्थानमा सार्न गुहार माग्दा पनि सरकारले ध्यान नपुर्याउँदा दुःखद घटना भएको भन्दै देउवाले यसको जवाब सरकारले दिनै पर्ने बताउनुभयो।
सरकारले आवश्यक पूर्व तयारी नगर्दा वर्षेनी बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट संयौंले ज्यान गुमाउने गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म विपद व्यवस्थापनका लागि छुट्टै निकायको व्यवस्था भए पनि यसबाट ठोस रूपमा पूर्व तयारी भने हुने गरेको छैन। एक रिपोर्ट। मनसुन सुरु भएको 2 महिना नागिसक्दा पनि बाढी तथा पहिरोले कति बेला कस्तो विपत्ति ल्याउने हो भन्ने त्रास अझै जनमानसबाट हटिसकेको छैन। गत शुक्रबार सिन्धुपाल्चोकको जुगल स्थित लिदीमा खसेको पहिरोले ठूलो जनधनको क्षति भएपछि फेरि एकपटक वर्षायामका लागि सरकारको पूर्व तयारीमाथि प्रश्न उठेको छ। लिदीकै घटनालाई उदाहरण लिनुपर्दा सामान्य तयारी गर्दा पनि विपत्ति टार्न सकिने अवस्था थियो। लिदीमा पानीको व्यवस्थापन मात्रै गर्दा पनि ठूलो विपत्ति टार्न सकिने बताउनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सदस्य चन्द्रबहादुर श्रेष्ठ। पहिरोको क्यारेक्टरिस्टिक्स हेर्दाखेरिमा सामान्य किसिमको लगानीबाट यो पहिरो बचाउन सकिन्थ्यो हैन। तर त्यो चाहिँ सामान्य किसिमको चाहिँ मतलब हामीले अब सिफारिस गरेर पठाएपछि हामीले जल उत्पन्न प्रकोप भू संरक्षणमा पठायौँ। भू संरक्षण जल उत्पन्न हामीले पठाउने बित्तिकै फेरि चाहिँ सरकारको चाहिँ मतलब पुनर्संरचना भयो। पुनर्संरचना भइसकेपछि त्यो यताउता छिन्न भिन्न भयो नि। त्यो यदि भू संरक्षण भइराखेको भएदेखि सायद उहाँहरूले त्यो काम गरिसक्नुहुन्थ्यो होला। जल उत्पन्न प्रकोप चाहिँ पहिलाकै स्थितिमा भइराखेको भए त्यो भइसक्ने थियो होला। त्यसपछि उहाँहरू जाने प्रदेश अन्तर्गत जानुभयो अनि प्रदेश अन्तर्गत जाँदाखेरिमा के भन्दाखेरि उहाँहरूले त्यो ध्यान दिन पुर्याउन सक्नु भएन जस्तो लाग्छ मलाई। पछिल्लो तथ्याङ्क अनुसार यस वर्ष मनसुन सुरु भए यताको अवधिमा प्राकृतिक विपत्तिका कारण 231 जनाको मृत्यु भएको छ, जसमध्ये सबैभन्दा बढी पहिरोबाट 206 जनाले ज्यान गुमाए। गृहमन्त्री रामबहादुर थापा आवश्यक सामग्री तथा विभिन्न निकायबीच समन्वय अभाव हुँदा पूर्व तयारी हुन नसकेको स्वीकार गर्नुहुन्छ। यो विपदको निम्ति हाम्रो यो विपद यो जोखिम न्यूनीकरण यो व्यवस्थापन समिति छ 3 तहमा नि, र त्यो माध्यमबाट अब हामीले यसको नियन्त्रण र उद्धारको काम हामीले गरिरहेका छौँ। अनि पूर्व तयारीहरू त हामीले हरेक वर्ष गरि नै राखेका छौँ, तैपनि त्यो पर्याप्त छैन। केही समस्याहरू छन्। अब हामीलाई विशेष गरेर पूर्व तयारीमा आवश्यक साधन र सामग्रीहरूको चाहिँ समस्या छ। विशेष गरेर ठुला चाहिँ हेभी इक्विपमेन्टहरू जो उद्धारको निम्ति आवश्यक हुन्छ त्यसका हाम्रा समस्याहरू छन्। कतिपय समस्याहरू अलिकति तालमेलका समस्याहरू पनि छन्, किन भन्दाखेरि यसको विपदको सामना गृह मन्त्रालय मात्रै नगर्ने भएर यसका सरोकारवाला निकायहरू पनि छन्, ती सबै मिलेर गर्नुपर्ने हुन्छ। पहिरोको जोखिम देशका सबै पहाडी भूभागमा भए पनि विशेष गरी 2072 सालको भूकम्पबाट अति प्रभावित जिल्लाहरू बढी जोखिममा छन्। बढी भिरालो तथा खुकुलो माटो भएको स्थानमा पहिरोको जोखिम हुने भएकाले नागरिक र सरकार दुवैतर्फबाट पूर्व तयारी गर्नुपर्ने सुझाव दिनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सदस्य चन्द्रबहादुर श्रेष्ठ। यसको मामलामा अहिले अब हाम्रो नयाँ संविधान अनुसार स्थानीय सरकारलाई नै यो सबै दिएको हुनाले स्थानीय सरकारले र अहिले जाने के भन्दाखेरि यस्तो डिजास्टर प्लान जाने हरेक जाने मतलब गाउँपालिका नगरपालिकाले बनाउनु पर्ने हुन्छ र उहाँहरूकै नेतृत्वमा यो काम जाने गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब हाम्रो पुनर्निर्माण प्राधिकरण भयो, त्यस्तै गरेर जाने अर्को NDRRMA छ, उहाँहरू भयो, यो लगायतका अन्य सङ्घ संस्थाहरूले पनि स्थानीय सरकारहरूको जुन पहल छ त्यसमा हामीले जाने पछाडिपट्टि बसेर सहयोग गर्नुपर्छ र उहाँहरूले नै यो जाने जोखिम बस्तीहरू कहाँ छन् त्यसको जाने पत्ता लगाएर यसको निराकरण जाने गर्ने। हुन त प्राकृतिक विपत्ति मानिसको नियन्त्रणमा छैन, तर आवश्यक पूर्व तयारी तथा विपत्तिको घटना लगत्तै उद्धारको काम हुन सके ठूलो क्षति हुनबाट जोगाउन सकिन्छ। टिभी टुडे SD का लागि मेनुका बस्नेत, काठमाडौँ। नेपाल र भारतको संयुक्त अनुगमन संयन्त्रको बैठक सोमबारदेखि सुरु भएको छ। नक्सा प्रकाशन र लिपुलेखमा भारतीय सडक निर्माणका कारण सर्किएको विवादपछि पहिलो पटक दुई देशका कर्मचारी स्तरीयमा छलफल सुरु भएको हो। संयन्त्रको भर्चुअल बैठकमा भारतीय पक्षले भूकम्पबाट भत्किएका घर पुनर्निर्माण गर्ने क्रममा प्रतिबद्धता गरे अनुसार 50,000 मध्ये 46,301 घर निर्माण गरिएको जानकारी गराएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शंकरदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्रा सहभागी हुनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गर्नुभएको थियो।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिमका कारण वर्षा र सहकालका देवता रातो मसिन्द्रनाथको रथ जात्रा हुन नसकेपछि स्थानीयले रथारोहण गराइएको ठाउँमै पुगेर पूजाआजा गरेका छन्। साउन 10 गते नागपञ्चमीका दिन दिउँसो सभा 12 बजेको शुभ साइतमा मसिन्द्रनाथलाई रथमा विराजमान गराइएको थियो। रथमा विराजमान गराइएको 4 दिनपछि रथ जात्रा गर्नुपर्ने भए पनि कोरोना संक्रमणको जोखिमका कारण रोकिएको थियो। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्राका रूपमा रहेको मसिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिने प्रचलन रहेको छ। दार्चुलामा जीव व्यवसायीले मनपरी भाडा असुल्न थालेका छन्। 1 किलोमिटर यात्रा गर्दा व्यवसायीले प्रति यात्रु 100 देखि 150 रुपैयाँसम्म भाडा असुल्न थालेको जनगुनासो बढेको छ। एक रिपोर्ट। दार्चुलाको गोकुलेश्वरदेखि सदरमुकाम 71 किलोमिटरको दूरीमा पर्छ। व्यवसायीले 71 किलोमिटरको भाडा प्रति व्यक्ति 1000 रुपैयाँ असुलले गरेको पाइएको छ। जीप चालकहरूले कोरोना महामारीका बेला तेब्बर भाडा असुल्दै गरेको स्थानीयले बताएका छन्। जुन नेपाल सरकारले भनेको अनुसार चाहिँ भाडा वृद्धि र यात्रु राख्नुपर्ने भन्दा धेरै यात्री राखेर पनि भाडा चाहिँ 100 को सट्टा 200 300 राखेको अवस्था पाइन्छ र त्यसमा चाहिँ नगरपालिकाले के गर्न सक्छ, त्यसमा राहत पाइन्छ कि अथवा त्यही नियम लाग्ने हो कि अथवा त्यसमा केही सुधार हुन्छ भन्ने जिज्ञासा राख्छ। हामी पहिला 50 रुपियाँमा दार्चुला सदरमुकाम आइपुग्थ्यौँ। अहिले हाल आएर उहाँहरूले डबलै मनमानी ढङ्गले भाडा जति सक्यो मारमा पारेर जति सक्दो भाडा जति दिए पनि 50 को ठाउँमा 100 डबल ट्रिपल भाडा गरेर लिइरहेको छ। सरकारले तोकेकै आधारमा मान्छे राख्नु पर्ने तथा भाडा सोही आधारमै लिनुपर्ने स्थानीयको माग छ। जीप सञ्चालकहरूले भाडा दर लिस्ट समेत गाडीमा राख्ने गरेका छैनन्। महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टका अनुसार यात्रुहरूले पनि स्वइच्छाले महँगो भाडा तिर्ने गरेकाले नियमन गर्न कठिनाई भएको छ। जटिल विषय नै छ यो पिरियडमा। गाडी पनि नचलाउनुहोस्, पनि बढी नलिनुहोस् भन्ने उहाँहरूले बुकिङ भन्नुहुन्छ। फेरि उपभोक्ताहरूको तर्फबाट पनि बीचमा चेकिङ छ, प्रहरी राखेको छ, के भन्छ ट्राफिक राखेको छ। उहाँले तपाईँसँग कति भाडा लियो भन्दा होइन नर्मल 50 रुपियाँ लियो भन्नुहुन्छ, तिरेको 100 रुपियाँ छ भन्दाखेरि 50 रुपियाँ लियो भनिसकेपछि समाउनुको लागि। चर्को भाडा असुली बारे जिल्ला प्रशासनमा कुनै उजुरी नआएकाले कारबाही गर्न समस्या भएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताउनुभयो। पहिलेको रेटलाई चाहिँ डेढी वा दोबर भनेर मात्रै पनि त्यो निकास होला जस्तो लाग्दैन र स्थानीय जनप्रतिनिधिसँग हामी छलफल गरिरहेका छौँ। उहाँहरूले पनि र सम्बन्धित जुन सञ्चालकहरूले पनि त्यो सम्बन्धमा चाहिँ ठोस हामीलाई यसो गर्दा राम्रो हुन्छ भन्ने कुरा आएको छैन। अब र अरू कुरा के भने एकजनाले के भन्नु भने उजुरकर्ताले अस्ति चाहिँ प्रहरीले ठिक छ कारबाही त गर्यो, 1500 जरिवाना गर्यो, फेरि छोडिदियो भन्नु। प्रहरीले पनि त थुन्न सक्ने सिज गर्न सक्ने भने त अधिकार त हुँदैन होइन। त्यस्तो गर्नेलाई हाम्रा ट्राफिकले प्रहरीहरूले पनि समातेर रसिद काट्ने भनौँ जरिवाना गर्ने कामहरू भइरहेकै छ। त्यसलाई व्यवस्थित गर्नेतिर हामी अब सरकारबाट छलफल गरेर गर्दैछौँ। अस्ति पनि बैठक गरेको थियो। यो छिटै हामी समाधान उन्मुख भन्न छलफलमा जान्छौँ जस्तो मलाई लाग्छ। प्रहरी प्रशासनलाई छलेर जीव व्यवसायीहरूले दोब्बर तेब्बर भाडा असुलले गरेको आवाज बेला बेलामा उठिरहेको भए पनि प्रशासन भने मौन रहेकाले दार्चुलामा भइरहेको लुट तन्त्र छिट्टै समाधान हुन नसकेको प्रष्ट देखिन्छ। कपिलवस्तु अस्पतालमा कार्यरत डाक्टर तथा कर्मचारी अति आवश्यक सेवा बाहेक अन्य सेवा प्रवाह नगर्ने गरी आन्दोलनमा उत्रिएका छन्। साउन 24 गते साँझ कपिलवस्तु अस्पतालमा तातो चियाबाट जलेर घाइते अवस्थामा ल्याइएकी 1 वर्षीय बालिकाको उपचारमा संलग्न मेडिकल अधिकृतमाथि भएको हातपात र अस्पताल तोडफोडको विषयमा स्थानीय प्रशासनले कारबाही प्रक्रिया अघि नबढाएको भन्दै डाक्टर तथा कर्मचारी आन्दोलित भएका हुन्। 1 वर्षीय बालिकाको उपचार गर्दा गर्दै बिरामी पक्षबाट हातपात भएपछि स्वास्थ्यकर्मी त्यहाँबाट भागेपछि चाहिँ उक्त बालिकाको मृत्यु भएको थियो। तत्पश्चात हामीले यस स्वास्थ्यकर्मीमाथि हातपात भएको विषयलाई लिएर आइतबार
अस्पताल प्रशासन र सोमबार जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थियौँ। त्यसपछि उक्त दुवै प्रशासनबाट हाम्रो उजुरी सुनवाई नभएपछि हामी मङ्गलबार जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीलाई अस्पतालमा बोलाएर स्थलगत भ्रमण लगायत CCTV फुटेजहरू देखायौँ। त्यसपछि 2 दिन प्रतीक्षा गर्दा पनि कुनै पनि सुनवाई नभएपछि हामी बिहीबारदेखि आन्दोलनमा उत्रेका छौँ। उपचारका क्रममा स्वास्थ्य कर्मीको लापरवाही भएको भन्दै आक्रोशित मृतकका आफन्तले डाक्टरमाथि हातपात गर्नुका साथै अस्पतालको इमर्जेन्सी वार्डमा तोडफोड गरेका थिए। रोपाई सकिएको 15 देखि 20 दिनमा धान खेतीलाई चाहिने युरिया मल अभाव हुँदा यति बेला किसान चिन्तित बनेका छन्। कृषि सामग्री कम्पनीले समयमा मल झिकाउन नसक्दा किसान समस्यामा परेका हुन्। एक रिपोर्ट। मानव लगाएर मुरी फलाउने समयमा रासायनिक मलको चरम अभाव हुँदा बर्दियाका कृषकहरू मारमा परेका छन्। यति बेला मुख्य खाद्य बाली धानको रोपाई सकेर कृषकहरू खेतमा पानी लगाउन, गोडमेल गर्न, कीटनाशक छर्नमै व्यस्त छन्। तर मल कहीँ कतै पनि नपाइदा निकै समस्या भएको उनीहरूको गुनासो छ। हिसाब हमार शेर कटैला हटाया तो हम शेर में नहीं थे, अब सब शेर वाला ले लेते ना पैसा लेकर फिर नहीं मिला। नेपाल मलमा पूर्णतः परनिर्भर छ। सरकारले भारतबाट मल आयात गर्छ, तर चाहिएको बेला नल्याइदिने परम्परा यसपालि पनि दोहोरिएको छ। बर्दियामा मल अभाव किन भयो त? कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख मोहन सिंह केसी। अहिले लकडाउनको कारणले गर्दा सप्लाईले समयमा दिन नसकेको भन्ने बुझिन आएको छ र अहिले सबै ठाउँमा यहाँ बर्दिया मात्र होइन अधिराज्यभरि नै अभाव रहेको छ। एरियामा बारम्बार ताकेत गरिरहेका छौँ र मलको अवस्थाको बारेमा बुझिरहेका छौँ र अहिलेसम्म चाहिँ मल तत्काल आउने अवस्था नरहेको भन्ने बुझिन आएको। गत वर्षसम्म चरको मूल्य तिरेर पनि किसानहरू भारतबाट मल ल्याउने गर्दथे, तर यस वर्ष कोरोना महामारीले गर्दा भारतीय नाकाहरू बन्द भएकाले किसानहरू दोहोरो मारमा परेका छन्। मल आपूर्तिका लागि आवश्यक समन्वय गरिरहेको जनप्रतिनिधि बताउँछन्। पालिकामा युरिया मल नभएको कारणले गर्दाखेरि किसानहरूले थुप्रै समस्याहरू भोगिरहेका छन्। यस सन्दर्भमा हाम्रो राजापुर नगरपालिकाको ध्यान आकर्षण भएको छ। यसको विषयमा मैले राजापुर नगरपालिकाको तर्फबाट कृषि सामग्री कम्पनी गुलरिया, त्यसै गरी कृषि सामग्री कम्पनी भैरवा र त्यसको साथसाथै हाम्रो राजापुर क्षेत्रबाट निर्वाचित भएर गएका हाम्रा प्रदेश सांसद, त्यसै गरी अब संघीय सांसद। 4 महिना पहिलेदेखि भारत गुजरातको काण्डला बन्दरगाहमा अड्किएर 2 साता अघि मात्रै कोलकाता बन्दरगाह पुगेको युरिया मल सबै नेपाल आउन अझै 20 दिन लाग्ने सरकारले जनाएको छ। धान रोपाई सकिएसँगै कृषकहरूलाई अहिले युरियाको आवश्यकता अत्यधिक रहेको हुँदा यसतर्फ समयमै ध्यान जान जरुरी छ। बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्डमा पर्ने 3 मोटरेबल पुल जीर्ण बनेका छन्। मोदी गाउँपालिकामा पर्ने मोदी खोला, पाते खोला र अम्बोटे खोलामा पर्ने पुल जीर्ण बनेका हुन्। समयमा मर्मत नहुँदा मध्य पहाडी लोकमार्गमा पर्ने यी पुलका 20 भागमा खाल्टा र पानी जमेको छ। सडक डिभिजनकै व्यवस्थाका कारण पुल जोखिममा परेका हुन्। मध्य पहाडी लोकमार्ग निर्माण हुँदा तयारी भएका यी पुलको मर्मत कार्य अझैसम्म हुन सकेको छैन। कञ्चनपुरको भीमदत्त उडा नम्बर 18 स्थित शहीद भीमदत्त स्मृति उद्यान सञ्चालनको ठेक्का नगरपालिकाले रद्द गरेको छ। सम्झौता अनुसार सञ्चालन नभएपछि उद्यानको ठेक्का सम्झौता रद्द गरिएको नगरपालिकाले जनाएको छ। 2 जना अधिकृत सरहरूको टोलीको अध्ययन अनुगमनबाट अलिकता सम्झौतामा भएका प्रावधानहरू अनुसार उहाँहरूले सञ्चालन गर्न नसकेका हुनाले अब नगरपालिका स्वयंले सञ्चालन गर्ने गरी अब नगरपालिका नगर कार्यपालिकाकै निर्णयबाट सम्झौता रद्द गरिएको छ र अहिले अब भीमदत्त लामो समयदेखि नगरपालिकाले उद्यान सञ्चालनका लागि ठेक्का मार्फत निजी क्षेत्रलाई दिएको र पहिलेको तुलनामा पार्कको सुन्दरतामा कमी आउँदै गएका कारण सम्झौता रद्द गरिएको जनप्रतिनिधिको भनाइ छ। यसैलाई चाहिँ विगत लामो समयदेखि नगरपालिकामा नगर प्रमुखज्यूसित योलाई चाहिँ अलि ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने ढङ्गले लामो समयदेखि छलफल गरिरहेका थियौँ र सोही अनुसार सम्झौतालाई रद्द गर्नका निमित्त एक खालको टोली बनाएर यसलाई चाहिँ यसको प्रतिवेदनका आधारमा
र उठाएर यसलाई चाहिँ आफूले नै सञ्चालन गर्नुपर्छ। खास गरी पार्कभित्र होटल लगायतका संरचना निर्माण गरी सञ्चालन गरिएको, प्रवेश शुल्क बढी लिएको तथा पार्किङ शुल्क बढी लिएको भन्दै स्थानीयले गुनासो गर्दै आएका थिए। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। राष्ट्रिय योजना आयोगले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा प्रभाव परेकाले 15औं योजनामा परिमार्जन गर्नुपर्ने अवस्था देखिएको जनाएको छ। योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलले कोरोनाका कारण आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने देखिएकाले 15औं पञ्चवर्षीय योजनाका लक्ष्यहरूमा परिमार्जन गर्नुपर्ने देखिएको बताउनु भएको हो। कार्यदलले पनि केही आफ्नो सुझावहरू दिन्छ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ। यी अब राष्ट्रिय गौरवका आयोजना भनेर जुन हामीले भन्ने गरेका छौँ 22वटा, ती आयोजनाहरूको कार्यान्वयनमा त्यति। उपाध्यक्ष कडेलका अनुसार कोरोना संक्रमणका कारण चालू आर्थिक वर्षको वार्षिक योजना कार्यान्वयनमा असर परेकाले पनि समस्या देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को विरुद्ध जारी प्रदर्शनमा सरकारी टिभी च्यानलका कर्मचारी पनि सहभागी भएका छन्। मार्च फर फ्रिडम नाम दिएको प्रदर्शनका लागि 10,000 सर्वसाधारण राजधानी मिन्स्कको केन्द्रमा भेला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। बेलारुसमा राष्ट्रपतीय चुनावमा धाँधली भएको तथा प्रहरीले ज्यादती गरेको विरोधमा त्यहाँ लगातार प्रदर्शन हुँदै आएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। यस वर्षको एसई परीक्षाको नतिजा सार्वजनिक, विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन। नेकपाको सचिवालय बैठक औपचारिकतामै सीमित, अध्यक्ष द्वयबाट गठित कार्यदल अनुमोदन, मन्त्री हेरफेरको तयारी नरहेको स्पष्टोक्ति। प्राकृतिक विपत्ति न्यूनीकरणका लागि सरकारको उदासीनता, पूर्व तयारीको कमी, गृहमन्त्री भन्नुहुन्छ समन्वय हुन सकेन। कोरोना महामारीको प्रभाव अर्थतन्त्रमा, पञ्चवर्षीय योजना परिमार्जन गर्नुपर्ने आयोगको भनाई, राष्ट्रिय गौरवको आयोजना समयमा पूरा नहुने। र बेलारुसमा राष्ट्रपति विरुद्धको प्रदर्शन चर्कियो, चुनावमा धाँधली भएको भन्दै 10,000 प्रदर्शनमा सरकारी कर्मचारी पनि सहभागी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।